होल नै यही काम हुन्छ क्या। अब जुन दिन क्लास भयो त्यसकै अब ट्याक्कै दिनहरू यो भिडियो पनि आइहाल्छ, अनि जुन दिन हामीले के गर्यो होइन यो स्लाइडहरू चाहिँ अब आइहाल्छ। तिमीहरूले नोटको चाहिँ चिन्ता गर्नु पर्दैन, मेरो नोट तिमीहरूलाई कस्तो हुन्छ थाहा छँदैछ होला होइन, नोटको चाहिँ चिन्ता गर्नु पर्दैन। हजुर यो माइक्रो प्रोसेसर सिस्टम भने कुन च्याप्टर हो? कति नम्बरमा? माइक्रो प्रोसेसर सिस्टम भने कुन च्याप्टरमा पढ्ने हो कि हामीले? कस्तो माइक्रो प्रोसेसर सिस्टम? माइक्रो प्रोसेसर यो सबै हामीले यो के अरे सिलेबसमै माइक्रो प्रोसेसरको बारेमा पढ्नु। माइक्रो कम्प्युटर सिस्टम चाहिँ भन्यो होला तिमीले? माइक्रो प्रोसेसर सिस्टम त्यो जस्तो 2 मा 8085 8086 भयो हैन? हजुर 4 मा च्याप्टर एसेम्बली ल्याङ्ग्वेज यो भयो के भयो? कन्फ्युज भयो तिमीहरूले? यो हामीले यो माइक्रो प्रोसेसर भनेको यो ओभरअल को सब्जेक्ट चाहिँ माइक्रो प्रोसेसर भएको भएर तिमीहरूले चाहिँ जम्मा यसमा तीनटा पढिरहेको छ, 8085 8086 8080 को होइन। हुन त अहिले हामीसँग i7 i9 को कुरा आइसक्यो, तर हामीले यो बेसिक कुरा पढ्दैछौँ। 8085 भनेको त भेरी जेनरल होइन, एकदम फर्स्ट एकदम अलिकति राम्रो माइक्रो प्रोसेसर भनेको चाहिँ यो 8085 को स्टार्टिङ। अब बेसिक किन पढाउनु लाग्यो भन्दाखेरि तिमीहरूको बेसिकबाट तिमीलाई ज्ञान भएपछि चाहिँ तिमीहरूले आर्किटेक्चर त हल्का केही फरक हुने मात्र, तर बेसिक आइडिया त सबैमा हुने यही नै हो है। जस्तो तिमीहरूले एबिसिडी नपढिकन स्टोरी लेख्न सक्दैन भने जस्तै 8085 को कन्सेप्टहरू नबुझिकन 8086 को कन्सेप्ट नबुझिकन हायर प्रोसेसर सिरिज चाहिँ अलिकति पढ्न गाह्रो हुन्छ क्या। बुझ्न त अलिकति गाह्रो हुन्छ, पढ्न त नपढ्न सकिने होइन, तर हल्का केही बेसिक आइडिया दिनलाई चाहिँ तिमीलाई 8085 को 8086 को 88 को 8255 पिपिआई के भन्छ होइन, त्यो कुराको तिमीलाई डिस्कस गर्छ यो सब्जेक्ट भयो। त्यही भएर यो सब्जेक्ट बुझ्यो भने चाहिँ तिमीले हुन्छ नि अब एउटा चिप तयार गर्न सक्छौ। अरू त्यो हुन्छ नि त्यो प्रोसेसरले कसरी काम गर्छ त होइन। प्रोसेसर भनेको एक्चुअली के हो र खालि त्यो हुन्छ नि हामीले जे इनपुट दियो त्यसको लागि के काम गरेर आउटपुट दिने त हुने होइन। एक्चुअली सिपियुलाई ल्याउनु, एएलयू ल्याउनु दिने। तिमीले 2 र 2 जो के अरे इनपुट दिन्छौ त्यसको आउटपुट कति हुन्छ? 4। त्यो 2 र 2 त कसरी 4 आयो त? त्यो भित्र एडिसन भएर 4 आयो नि त होइन। प्रोसेसरको काम त त्यही हो। जस्तो तिमीहरूले एउटा के अरे एसीको रिमोट लियो भने एसीको रिमोट लियो भने के हुन्छ? प्लस टेम्परेचर गर्दाखेरि टेम्परेचर यो बढ्ने, माइनस गर्दाखेरि घट्ने हुन्छ होइन। त्यो प्लस खिचेर जादु त भएन नि त, त्यहाँ केही न केही त छ नि भित्र त होइन। के अरे प्रोसेसर छ, केही माइक्रो प्रोसेसरको काम छ। त्यो माइक्रो प्रोसेसरले के गर्छ त? भित्र समथिङ काम गर्छ। त्यो काम भनेको प्रोसेसिङ गर्छ होइन। त्यही भएर त त्यो भयो नि त होइन। यो नबुझ्ने मान्छेलाई त जादु देखाए जस्तो हुन्छ नि त होइन। जस्तो सेन्सरको हुन्छ, जस्तो हामीले आजभोलि मोबाइलमा देख्यो होला नि त होइन। त्यो माथि यस्तो हात लाग्दा अन हुने, यो हात नलाग्दाखेरि के अरे यो तल पल्टायो भने भोल्युम आफै अफ हुने, यस्तो कुराहरू त देखेछ नि होइन। सबै प्रोसेसरको काम हो क्या है। यसले नै के गर्छ भने यसमा विभिन्न खालको के अरे प्रोग्रामहरू इनबिल्ड गर्दै हुन्छ, राख्दै हुन्छ, अनि त्यसले काम गर्ने एक्चुअली। त्यो भएर प्रोसेसर एकदम ठुलो कुरा, एकदम मेन इम्पोर्टेन्ट कुरा चाहिँ प्रोसेसर। किनकि प्रोसेसर बिग्ड्यो भने होइन अलिकति प्रब्लम आउँछ। त्यही भएर यो कुराहरूको डिस्कस चाहिँ हामी पढ्छौँ होइन। इकोनोमिक्सको स्लाइड आएछ फेरि पक्कै ल। त्यो कन्फिगरेसन हुन्छ नि कुन चाहिँ बाबु? त्यो पिन कन्फिगरेसन पिन डायग्राम हुन्छ नि 8086 को कुन च्याप्टरमा हुन्छ? हजुर भन। त्यो पिन कन्फिगरेसन पिन डायग्राम भन्ने हुन्छ नि 8086 हरू के, त्यो कुन च्याप्टरमा हुन्छ? च्याप्टर 2 3 मा पढ्ने हो कि छुट्टै च्याप्टर? यस्तो हो, 8080 को 8085 को च्याप्टर 2 मा, 8086 को च्याप्टर 3 मा पिन डायग्राम पनि त्यसमै हुन्छ। त्यही त 8085 को छुट्टै पिन डायग्राम हुन्छ, छुट्टै आर्किटेक्चर हुन्छ, छुट्टै आर्किटेक्चर मोड हुन्छ, छुट्टै टाइमिङ डायग्राम हुन्छ होइन। त्यो चाहिँ हामीले च्याप्टर 2 मा पढ्छौँ। च्याप्टर 3 मा गएर त्यही कुरा हो, सबै त्यही कुरा, तर 8086 को पढ्छौँ क्या होइन। त्यही भएर हाम्रो बेसिक, हाम्रो एकदम बेस्ट भनेकै हाम्रो 8085 र 8086 को आर्किटेक्चरमा बेस्ट छ क्या पुरै सब्जेक्ट। त्यो 8085 र 8086 भन्दा धेरै हामीले केही पनि पढ्दैनौँ। कहिले कहिले 8088 पनि आउला, त्यो आफ्नो ठाउँमा छ होइन। तर हामीले बेसिक चाहिँ हामीले त्यही प्रोग्रामिङ पनि हामीले त्यसैको 2टाको गर्छौँ। त्यही भएर त्यो हामीले बेसिक कुरा जानेपछि हामीले फर्दर हामीलाई इम्प्लिमेन्ट गर्न सजिलो हुन्छ है त। ल मैले अब तिमीलाई माइक्रो प्रोसेसर भनेको के हो भने ल मैले तिमीलाई सोधेर होइन, जस्तो हामीले स्विच हुन्छ नि, स्विच त सबैको घरमा छ होला। त्यो अन अफ गर्ने स्विच हुन्छ नि, बत्ती अन अफ गर्ने स्विच हुन्छ। त्यसमा प्रोसेसर हुन्छ कि हुँदैन होला? माइक्रो प्रोसेसर हुन्छ कि हुँदैन? एउटा क्वेसनबाट तिमीलाई स्टार्ट गरौँ। सिम्पली एउटा स्विच हुन्छ नि हाम्रो, त्यो बत्ती अन अफ गर्ने स्विचमा माइक्रो प्रोसेसर हुन्छ कि हुँदैन होला? त्यसमा हुँदैन होला। हुँदैन। ल हुन्छ भन्ने कोही छ?
त्यसमा वाइट टच हुने बित्तिकै अन हुने अफ हुने त्यस्तो मात्रै हुन्छ। त्यही त हुन्छ भन्ने कसैलाई लागेको छ त हुन्छ नि देयर मे बी सम माइक्रो प्रोसेसर इन इट अर हुन्छ नि लागेको छ कसैलाई त्यसमा हुन्छ हुँदैन त एउटा आन्सर आएर हुन्छ भन्ने कोही छैन होला छ हुन्छ भने लजिक अन अफ 1 0 हुन्छ भनेर हुन्छ भने ल ठिकै छ यस्तो हो ल है त तिमीलाई माइक्रो प्रोसेसर के माइक्रो प्रोसेसर भनेको के हो बुझ्न एकदम सजिलो छ क्या तिमीहरूले सपोज होइन मैले एउटा ल तिमीहरूले अहिले मोबाइल तिमीहरूले चलाए मोबाइलबाट तिमीहरू अनलाइन आछौ अरू ल्यापटपबाट आछौ अरू के गरेर आछौ त्यो आफ्नो ठाउँमा छ होइन तिमीहरूले मोबाइल चलाइरहेको छौ होइन मोबाइललाई त पक्कै नै छ प्रोसेसर छ होइन ल्यापटप चलाइरहेको छु ल्यापटपमा झन् हुनै पर्यो होइन एउटा ल एसीको स्विच छ अरे मसँग एसीको स्विचमा पनि प्रोसेसर होला हुन्छ कि हुँदैन हुन्छ किन हुन्छ कसरी थाहा हुन्छ तिमीलाई अब थाहा हुन्छ क्या यसमा छैन तिमीले यतिकै भन्न सक्छौ क्या है कसरी भन्दा सपोज मैले सिम्पल एउटा फ्यान लिएर एउटा फ्यान हुन्छ नि हाम्रो टेबल फ्यान हुन्छ नि त्यो अन अफ गर्ने खाले मात्र भएको होइन टेबल फ्यान त देखाएछ नि होइन वाल फ्यान भनौँ न यही माथि त्यो भित्तामा झुन्ड के अरे सिलिङमा झुन्डाउने सिलिङ फ्यान भनौँ सिलिङमा झुन्डाउने त्यो उसमा के छ सिम्पली स्विच अन गर्यो भने त्यो फ्यान अन हुन्छ अफ गर्यो भने अफ हुन्छ त्यसमा अरू केही फङ्सनालिटी छ त छैन नि त्यसमा सिम्पली 0 र 1 को काम भइरहेछ 0 भनेको अफ भइरहेछ होइन अनि 1 भनेको चाहिँ के अरे अन भइरहेछ हाई भोल्टेज लो भोल्टेजको मात्र काम भइरहेछ हो अब त्यसैमा मैले चाहिँ के गरेँ भने समथिङ अब केही प्रोसेसर राख्दै अरे होइन त्यो प्रोसेसर राख्दैछ त्यसलाई अब मोडिफाई के गर्न मिल्यो भने ल ठ्याक्कै त्यसलाई अब के अरे ल रिमोट दाब्यो भने के गर्नु मिल्छ त्यसलाई त्यो फ्यानलाई घुमाउन मिल्छ होला यता र उता गर्न मिल्छ होला ठिक छ अर्को प्रोसेसर के भने त्यसको फ्यान पनि अब स्पिड र के अरे लो स्पिडमा घुम्ने हाई स्पिडमा घुम्ने बनाउन सकिन्छ होला त्यही भएर प्रोसेसर जहाँ त्यस्तो ठाउँमा हुन्छ जहाँ समथिङ प्रोग्राम फिट गरेको हुन्छ क्या होइन तिमीहरूको टिभीमा देखि लिएर ल्यापटपमादेखि लिएर मोबाइल हेर न सबै कति धेरै प्रोग्रामिङ छ नि कति धेरै फङ्सनालिटी छ नि होइन त्यो जब त्यो फ्यानमा त के नै छ र जब अन गरे अन अफ गरे अफ त्यसमा त केही प्रोग्राम हामीलाई चाहिँदैन त त्यही भएर माइक्रो प्रोसेसर त्यस्तो ठाउँमा हुन्छ जहाँ चाहिँ हाम्रो प्रोग्राम एक्जिक्युसन अकर हुन्छ होइन जस्तो अघि एसीको स्विचदेखि लिएर ल्यापटपदेखि लिएर मोबाइलदेखि लिएर होइन भिडियो गेमदेखि लिएर एभ्रिथिङमा चाहिँ के हुन्छ प्रोसेसर फिट हुन्छ सो द्याट इट परफर्म सम टास्क गिभन बाई सम अब हामीले दिने हो कि के हुन्छ त्यसले प्रोसेसर त्यो भित्रको प्रोसेसरले त्यो प्रोसेस गर्छ अनि बल्ल आफ्नो काम गर्छ त्यही भएर के अरे जहाँनिर चाहिँ समथिङ प्रोग्राम चाहिँ हामीले के अरे इनबिल्ड गरे हुन्छ त्यसमा चाहिँ प्रोसेसर हुन्छ है अनि त्यस्तो ठाउँमा चाहिँ प्रोसेसर हुँदैन जुन ठाउँमा चाहिँ प्रोग्रामिङ गरेको हुँदैन है यो चाहिँ थाहा प्रोग्रामिङ भनेर यही प्रोग्रामिङ त्यही प्रोग्रामिङ हुनुपर्छ भन्ने छैन जे पनि हुनसक्छ प्रोग्रामिङ होइन जस्तो सिम्पली तिमीहरूले क्यालकुलेटरमा हेर क्यालकुलेटर प्रोसेसर हुन्छ कि हुँदैन अभियसली हुन्छ होइन क्यालकुलेटरमा हुन्छ नि 2 र 2 जोड्नलाई त एएलयू चाहियो एउटा होइन अर्थमेटिक लजिकल युनिट चाहियो होला 2 र 2 जोड्न हामीले 2 र 2 हामीले राखिदिन्छ त्यसपछि त्यसले आउटपुट डिस्प्ले 4 गरिदिन्छ त्यो 2 र 2 त हामीले दिएको अनि आउटपुट 4 आएको तर त्यो भित्रको पर्फर्मेन्स त कसले गर्यो त्यही प्रोसेसरले गर्यो सो वी क्यान कन्सिडर द्याट कि जहाँनिर हाम्रो प्रोग्राम हुन्छ त्यहाँनिर माइक्रो प्रोसेसर हुन्छ अरू प्रोसेसर हुन्छ है भनेर ठिक छ यो एउटा कन्सेप्ट तिमीहरूले बुझ्नु पर्यो क्या होइन जहाँनिर प्रोग्राम हुन्छ त्यहाँ चाहिँ हुन्छ जहाँनिर चाहिँ प्रोग्राम हुँदैन त्यहाँनिर चाहिँ हुँदैन है यो पहिला अब हामीले बेसिक कन्सेप्ट चाहिँ यो भयो प्रोसेसर कहाँ हुन्छ कहाँ हुँदैन भन्ने कुरा चिन्नु पर्यो पहिला होइन प्रोग्रामिङ जहाँनिर हुन्छ त्यहाँ चाहिँ प्रोसेसर हुन्छ प्रोग्रामिङ जहाँ हुँदैन त्यहाँ चाहिँ प्रोसेसर के अरे प्रोसेसर हुँदैन अरू माइक्रो प्रोसेसर हुँदैन भनेर ठिक छ यहाँसम्म केही समस्या छ र छैन है ल छैन सर ओके यहाँसम्म कसैलाई जस्तो अब ट्राफिक लाइटकै कुराहरूमा ट्राफिक लाइटमा पनि के हुन्छ समथिङ प्रोसेसर हाल्यो होला होइन जस्तो हुन्छ नि रातो बल्दा चाहिँ के अरे यो गर्ने त्यो अनि यो के अरे हरियो बल्दा यो हुने होइन यति टाइममा हरियो बल्ने यति टाइममा यो हुने ठ्याक्कै समथिङ प्रोग्राम फिट गर्यो होला त्यही भएर त्यसलाई त्यसको प्रोसेसर चाहियो यो चाहिँ तिमीहरूले बुझ्नु पर्यो है अब के छ भने हामीले स्टार्टिङ अब यसको एकदम हुन्छ नि इभोल्युसन हेर्ने भने त इन्टेलको हामीले नामै सुनिरहेको थियो होला नि इन्टेल 4004 भन्छ होइन 4004 मा चाहिँ फर्स्ट हुन्छ नि एउटा प्रोसेसर जस्तो होइन एकदम एडभान्स पनि होइन कि सिम्पल एउटा आइयो होइन एकदम सिम्पल प्रोसेसर एउटा जस्तो बिल्ड गर्यो है जस्तो तिमीले इभोल्युसन हेऱ्यो भने यहाँ होइन इभोल्युसन हेऱ्यो 4004 मा
हेर देखिरहेको छ 4004 1971 मा चाहिँ भन्छ नि एउटा क्यापेसिटी हेर नि कति छ जम्मा 1 KB को एउटा प्रोसेसर जस्तो भन्यो है। यसको हेर त पिन जम्मा 16 वटा रहेछ, क्लक साइज चाहिँ जम्मा 750 किलो हर्ट्ज रहेछ यसको है। ठीक छ, यो भयो चाहिँ फर्स्ट माइक्रो प्रोसेसर भन्छ यसलाई, 4 इन्टेलको 4004। त्यसपछि हामीले अब यसमा चाहिँ अब हुन्छ नि यसमा चेन्जेस ल्याउँदै गयो, मोडिफिकेसन ल्याउँदै गयो, अनि बल्ल आएर हुन्छ नि हाम्रो अहिले त ल कति छ यहाँ त जम्मा इटानियमसम्म मात्र रहेछ होइन, अहिले त हाम्रो i7 i9 सम्म हामीले पुगिसक्यो है। त्यही भएर हामीले तर i9 त हामीले पढ्दैन, हामी अहिलेको वर्ल्डमा त i9 मा छौँ, तर हामीले i9 को बारेमा पढ्दैन। वी जस्ट हुन्छ नि बेसिक कुराहरू मात्र हामीले सिक्छौँ, तर हुन्छ नि यो फङ्सनिङहरू चाहिँ सबै गर्ने तरिका चाहिँ सेम नै हुन्छ क्या। अलिकति कम्प्लेक्स हुँदै जान्छ, कम्प्लेक्सिटी चाहिँ बढ्दै जान्छ, एकदम हाइली कम्प्लेक्सिटी चाहिँ बढ्दै जान्छ होइन। हुन्छ नि जस्तो पहिला एउटा मेमोरी के अरे मेमोरी कार्ड कति एउटा कुनै स्टोरेज 1 किलोबाइटको स्टोरेज अर 1 GB को स्टोरेजको लागि पहिला कत्रो हुन्थ्यो नि, कम्प्लेक्स हुँदै जान्थ्यो हुन्छ नि। तर अहिले त त्यसको साइज यत्रो सानोमा पनि 64 GB अरू के अरे कतिको आउँछ होइन। तर त्यो सानो जिबी त्यो पेन ड्राइभ के अरे मेमोरी कार्डमा फङ्सनालिटी गर्नलाई कति गाह्रो हुन्छ क्या। त्यो देख्दा त साइज चाहिँ सानो तर त्यसमा एकदम कम्प्लेक्सिटी बढ्दै जान्छ नि त होइन। जति ठुलो भयो हामीलाई हेर्न सहिलो हुन्छ, कहाँ के भयो एकदम के अरे खोतल्न सहिलो हुन्छ, तर जति सानो हुन्छ त्यसमा हामीले पर्फर्म गर्न टास्क पर्फर्म गर्न एकदम गाह्रो हुन्छ नि। सो द्याट हामीले पढ्ने भनेको 8085 र 8086 को कन्सेप्ट हो होइन। ठिक छ, अब 8085 र 8086 पढ्ने भनेपछि चाहिँ अब माइक्रो प्रोसेसर हेर्नु पनि i9 भन्ने हाम्रो आइसक्यो, तर हामीले सिम्पल एउटा ल ट्राफिक लाइटमै लिउँ न, ट्राफिक लाइटमा हामीले यत्रो i9 को कोर प्रोसेसर राख्नु जरुरी हुन्छ त, हुँदैन नि त। त्यही भएर यो 8085 र 8086 पनि आउटडेटेड चाहिँ भएको छैन क्या, हराएर चाहिँ गएको छैन, कुनै कतै न कतै युज भएको छ। यसको फ्यामिलीहरू कतै हुन्छ नि, यसको फ्यामिली भनेको 826 286 386 486 छ होइन। 8086 को प्रोसेसर चाहिँ युज भएको छ, आउटडेटेड चाहिँ भएको छैन होइन। ठिक छ, हुन्छ नि लोपै भएर चाहिँ गएको छैन, यो आउटडेटै हुन्छ नि, हराएर चाहिँ गएको छैन। हुन त यसमा एकदम एडभान्स चेन्ज चाहिँ भएको छ, तर अहिले पनि हुन्छ नि कुनै एकदम सामान्य हुन्छ नि अब ट्राफिक लाइटमै पनि होला, अरू कुनै एकदम कम काम गर्ने प्रोसेसरहरू पनि युज चाहिँ भइरहेको हुन्छ क्या, त्यस्तो आउटडेटेड चाहिँ भएको छैन है। पावर कम पावर होला त्यो आफ्नो ठाउँमा छ, तर युज चाहिँ भएको छ अझै पनि है। त्यही भएर प्रोसेसर भनेको यस्तो चिज हो जुनमा चाहिँ प्रोग्राम हुन्छ, प्रोग्राम भएन भने चाहिँ त्यसमा प्रोसेसर हुँदैन होइन। अनि प्रोसेसरले के काम गर्छ, हामीले इनपुट दिन्छौँ समथिङ, अनि त्यो इनपुटलाई चाहिँ के दिन्छ, त्यसले आउटपुट दिन्छ। हामीले कम्प्युटर सिस्टमलाई हेऱ्यो भने त्यहाँ के हुन्छ, एउटा सिपियु हुन्छ, एउटा इनपुट आउटपुट डिभाइस हुन्छ, एउटा मेमोरी डिभाइस हुन्छ, यति तिनवटा हुन्छ होइन। सिपियु, मेमोरी र इनपुट। यो चाहिँ प्रोसेसर चाहिँ तिमीले मदरबोर्ड कहिले खोलेर हेरेछ, कसैले खोलेर हेरेछ हो? मदरबोर्डको ठ्याक्कै त्यो सेन्ट्रलतिर होइन, त्यो ठ्याक्कै त्यो हिटिङ त्यसले छोप्या हुन्छ त्यो कभरले, त्यहाँ त्यसलाई निकाल्यो भने चाहिँ तिमीले ठ्याक्कै यो प्रोसेसर देख्छौ है, त्यो प्रोसेसर ठ्याक्कै देख्छौ हो। त्यो नै हाम्रो एकदम हुन्छ नि ब्रेनै भनिदिन्छ, सिपियु भित्र हुनेपछि मैले सिपियुलाई ब्रेन भन्छ होइन, तर सबै टास्क चाहिँ कसले पर्फर्म गर्ने हो, प्रोसेसरले काम। त्यो भएर प्रोसेसर एकदम इम्पोर्टेन्ट कुरा छ क्या है। ठिक छ, ठिक छ, यहाँसम्म केही गाह्रो छ तिमीलाई बुझ्नलाई? छैन। ल है, अनि ल सपोज हामीले होइन मैले एउटा कुरा के भन्नु लाग्यो भने हामीसँग के हुन्छ अरे कम्प्युटर सिस्टममा इनपुट आउटपुट डिभाइस हुन्छ, अनि मेमोरी हुन्छ, अनि त्यसपछि हाम्रो सिपियु हुन्छ भने होइन। अब हाम्रो इनपुट आउटपुट डिभाइस छ होइन, हामीले जे इनपुट दिए पनि त्यसले लिन्छ नि होइन हो नि, जे इनपुट दिए पनि लिन्छ नि त्यसले लिन्छ। अनि हामीले जस्तो मैले जोड्नु पर्यो 2 र 2 जोडे पनि लिन्छ, 3 र 3 दिए पनि त्यसले लिन्छ, 4 र 4 दिए पनि लिन्छ। आउटपुट मात्र फरक आउँछ, तर आउटपुट चाहिँ आउटपुट आउँछ एउटा न एउटा आउटपुट त आउँछ भनेपछि इनपुट हामीले जे पनि दिन सक्छौँ, आउटपुट पनि जे पनि निकाल्न सक्छौँ है। भनेको मतलब हाम्रो प्रिन्टरको काम के हो, प्रिन्ट गर्ने है। तर प्रिन्टरमा हामीले जे पठाए पनि त्यसले त प्रिन्ट गर्छ नि, त्यसलाई मतलब हुन्छ र हामीले इनपुटमा के दियो त्यसलाई मतलब हुन्छ र ल हो। जस्तो मैले म्याथको क्वेसन आयो भने चाहिँ प्रिन्ट नगर्ने, माइक्रो प्रोसेसरको क्वेसन आयो भने चाहिँ प्रिन्ट गर्ने, त्यस्तो हुँदैन नि, छुटाउँछ र त्यस्तो प्रिन्टरले छुटाउँदैन। भनेपछि त्यो प्रिन्टरको काम भनेको प्रिन्ट गर्ने, त्यसले कसै के अरे बायस गर्दैन। सिमिलर इनपुट आउटपुटको काम भनेको के हो, इनपुट दिने र आउटपुट गर्ने मात्र काम हो, त्यसभित्र चाहिँ प्रोसेसिङ हुँदैन एक्चुअली भन्न खोजेको क्या है। इनपुट आउटपुट जे दिए पनि त्यसले एक्सेप्ट गर्छ, आउटपुट
एउटा दिन्छ। त्यही भएर इनपुट र आउटपुट डिभाइसमा चाहिँ हाम्रो कुनै पनि प्रोसेसिङ काम हुँदैन है। अब अर्को आउँछ मेमोरी। अब मेमोरीको काम के हो? मेमोरी स्टोर गर्ने। के स्टोर गर्ने? डाटा और प्रोग्राम भन्छ होइन, एक्चुअली डाटा और प्रोग्राम भन्छ स्टोर गर्ने। हामीले प्राइमेरी र सेकेन्डरी मेमोरी भनेको कुरा हामीलाई थाहा छ होइन। प्राइमेरी मेमोरी भनेको ऱ्याम र रोम भएर सेकेन्डरी मेमोरी भनेको अरू अरू कुरा छ होइन। ल हामीले चाहिँ के भन्छ अरे मेमोरीको कुरा गरौँ। ल मेमोरीको कुरा आइरहेछ होइन। हामीलाई मेमोरी भनेको स्टोर गर्छ। के स्टोर गर्छ? प्रोग्राम और डाटा स्टोर गर्छ। तर कसरी स्टोर गर्छ त्यो कुरा एकताल कतिको थाहा छ तिमीहरूलाई होइन? कसरी स्टोर गर्छ त? जस्तो मैले सङ भनेर हालिदिएँ अरे होइन, सङ भनेर मैले एउटा कुनै MP3 फाइल चाहिँ मैले सङ भनेर मैले स्टोर गरेँ अरे, मेरो कतै फोल्डर बनाएर मैले स्टोर गरेँ होइन। अरू कुनै भिडियो स्टोर गरेँ, अरू कुनै इमेज स्टोर गरेँ हो, त्यो कसरी स्टोर हुन्छ? तिमीहरूलाई त पहिला प्रोग्राम र डाटा के हो थाहा छ कि नै? अब बाइनरी भएर स्टोर हुन्छ होला। हो, बाइनरी फर्ममा स्टोर हुन्छ। मिलियन्स और ट्रिलियन्स फर्म अफ बाइनरीमा स्टोर हुन्छ। त्यो छँदैछ है। तिमीहरूलाई पहिला प्रोग्राम र डाटा भनेको के हो थाहा छ कि नै? केलाई प्रोग्राम भन्छ, केलाई डाटा भन्छ? प्रोग्राम भनेको इन्स्ट्रक्सन भयो। अनि डाटा भनेको? डाटा भनेको चाहिँ त्यो प्रोग्रामले एक्जिक्युट गरे रिजल्ट, एक्जिक्युट गरे रिजल्ट। ल म तिमीहरूलाई ठ्याक्कै एउटा एक्जाम्पल दिन्छु। तिमीहरूले कतिको बुझ्न गाह्रो हुन्छ। सपोज तिमीहरूले सबैले मोबाइल तिमीहरूसँग सबैसँग छ। तिमीहरूसँग भाइबर छ नि होइन? भाइबर अरू FB के छ तिमीहरूसँग छ नि होइन? फेसबुक चाहिँ के हो? एउटा एप हो, एप्लिकेसन हो। फेसबुक चाहिँ एउटा प्रोग्राम हो भने फेसबुकमा तिमीहरूले के भन्छ हाल्ने फोटोहरू होला, टेक्स्ट मेसेज गर्ने होला, त्यो सबै के हो? डाटा हो। ठिक छ। अब तिमीहरूको क्यामेरा भन्ने एप्लिकेसन होला। क्यामेरा चाहिँ के हो? तिमीहरूको प्रोग्राम हो। क्यामेराले खिच्ने फोटोहरू चाहिँ फेरि के हो? डाटा हो है। त्यस्तै गरी अब वर्ड फाइलको के अरे MS वर्डको फाइलको कुरा गरौँ होइन। MS वर्ड चाहिँ एउटा के हो? सफ्टवेयर हो, अरू प्रोग्राम हो होइन, अरू एप्लिकेसन हो। त्यसभित्र हामीले टाइप गर्छौँ, डकुमेन्ट फाइल बनाउँछौँ, PPT बनाउला होइन, अर्को MS एक्सेलबाट PPT बनाउला, त्यो सबै चाहिँ फेरि के हो? डाटा हो। त्यही भएर यो सबै कुरालाई चाहिँ कहाँ स्टोर गर्ने हो? मेमोरीमा स्टोर गर्ने हो। मेमोरी पनि कुन मेमोरी? सेकेन्डरीमा कि प्राइमेरीमा? सेकेन्डरीमा। प्राइमेरीमा तिमीहरूको भाइबरहरू कहाँनिर स्टोर हुन्छ? हैन, भाइबर सेकेन्डरीमा हुन्छ अनि एक्जिक्युट हुने बेलामा चाहिँ प्राइमेरीमा हुने हैन। हो एक्चुअली तिमीहरूको जस्तो तिमीहरूले आजभोलि तिमीहरू हुन्छ नि, मोबाइल किन्दाखेरि तिमीहरूले केमा ध्यान दिन्छ बढी भन त? क्यामेरा बाहेक प्रोसेसर र ऱ्याम होइन। जति ठुलो ऱ्याम भयो त्यति फास्ट चल्छ भन्छ नि हामीले होइन। जति ठुलो ऱ्याम आज 6 GB को ऱ्यामको छ, आज 4 GB को ऱ्यामको छ, आज ल्यापटप पनि होइन त्यो छ हो। जति भनेको मतलब हाम्रो सबै यो प्रोग्राम स्टोरेजहरू डाटाहरू चाहिँ कहाँ गएर स्टोर हुन्छ? ऱ्याममा स्टोर हुन्छ। ठिक छ। मेमोरी भनेको चाहिँ तिमीले ऱ्याम भनेर बुझ क्या अहिले है। मेमोरी भनेको प्राइमेरी मेमोरीमा पनि कुन? ऱ्याम। ठिक छ। ऱ्याममा गएर स्टोर हुन्छ। त्यही भएर ऱ्यामको साइज फुल भयो भने त्यो पहिलाको मोबाइलमा हुन्थ्यो नि एन्ड्रोइडहरूमा, त्यो ऱ्यामको साइज फुल भयो भने त्यो एप्लिकेसनहरू सबै स्टप हुने आफै होइन, कस्तो ह्याङ हुने हुन्थ्यो नि, याद गरेछ होला तिमीले। त्यही भएर प्रोसेसरकोमा स्टोर हुने चाहिँ सबै ऱ्याममा गएर स्टोर हुन्छ। अनि त्यो ऱ्यामलाई चाहिँ हामी खाली गर्दै गयो भने चाहिँ त्यसबाट फेरि फङ्सनिङ चाहिँ त्यसको अलिकति राम्रो प्रपर हुँदै जान्छ। त्यही भएर तिमीले मेमोरीमा चाहिँ के बुझ भने स्टोर हुन्छ डाटा र प्रोग्राम स्टोर हुन्छ। प्रोग्राम भनेको चाहिँ कुनै एउटा बिल्ड एप्लिकेसन हो, त्यसभित्र सेयर हुने चाहिँ डाटाहरू हो। ठिक छ। त्यो भयो। जस्तो एउटा एक्जाम्पल लिन लाग्यो भने MS वर्डको एक्जाम्पल लियो तिमीले, त्यसमा MS वर्ड चाहिँ एउटा एप्लिकेसन हो, अरू भाइबर एउटा एप्लिकेसन हो। त्यसमा हामीले सेयर गर्ने इमेज हुनसक्छ अनि मेसेज हुनसक्छ, त्यो सबै डाटा है। अब मेमोरीमा पनि कस्तो कुन मेमोरीमा गएर सेभ हुन्छ? प्राइमेरी मेमोरीमा। प्राइमेरी मेमोरी पनि कुन? ऱ्याममा गएर हाम्रो स्टोरेज चाहिँ हुन्छ। ठिक छ। त्यही भएर मेमोरीको काम के मात्र भयो? स्टोर गर्ने मात्र काम भयो। तर अब CPU आयो क्या हामीसँग, एकदम इम्पोर्टेन्ट भनेको CPU। CPU भित्र दुईटा कुरा हुन्छ, एउटा होइन ALU हुन्छ, अर्को कन्ट्रोल युनिट हुन्छ, दुईटा कुरा हुन्छ है। CPU भित्र पनि एउटा मेमोरीहरू त हुन्छ नि फेरि होइन, रेजिस्टरहरू हुन्छ, त्यो आफ्नो ठाउँमा छ। अहिले हामीलाई त्यहाँ चाहिएन। त्यही भएर डाटा चाहिँ जे पनि हुनसक्छ, इमेज पनि हुनसक्छ। भोक लाग्यो अरे
म्युट गर है तिमीहरूको आवाज चाहिँ, बोल्ने बेला चाहिँ ठ्याक्कै अनम्युट गर अनि बोल है। त्यसपछि डाटा चाहिँ जे पनि हुनसक्छ, इमेज पनि हुनसक्छ, सङ पनि हुनसक्छ, भिडियोज पनि हुनसक्छ, वर्ड पनि हुनसक्छ, डकुमेन्ट पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर स्टोर हुने बेला चाहिँ त्यो केमा स्टोर हुन्छ, MP3 फाइलमा स्टोर हुँदैन, MP4 मा हुँदैन, डक फाइलमा हुँदैन। त्यो स्टोर हुने बेला केमा हुन्छ, ट्रिलियन्स अर मिलियन्स अफ जिरोज र वानको सिरिजमा चाहिँ स्टोर हुन्छ। त्यो हामीले देख्दा पो हामीलाई सहिलो भएको त हैन, हामीलाई ह्युमन पर्सेप्सनले देख्दाखेरि अलिकति सहिलो होस् भनेर पो त्यो भने। तर सेभ हुने बेला चाहिँ 0 र 1 को सिरिजको गएर सेभ चाहिँ यसरी हुन्छ। ठिक छ, कति बज्यो, धेरै नै क्लास भयो क्या, अझै म त क्लासभित्र छिरेकै रहन्छ ल। ल ठिकै छ, आज चाहिँ यति नै गरौँ होइन, मेरो फेरि अर्को क्लास पनि छ है। हजुर PDF पठाइने हुन्छ नि पछि हैन, म मजाले पठाइदिन्छु होइन। एकैछिन है, मेरो एटेन्डेन्स चाहिँ गरिहालौँ है। एकैछिन है, नजाऊ है कोही। माइक्रो प्रोसेसर ओके, अमिता छ, बोल है। यहाँ च्याटिङमा लेख्ने होइन, यहाँ बोल। आवश्यकता यस सर। ओके, अनि विकास प्रेजेन्ट सर। धन हैन, सिम्पल प्रेजेन्ट सर। अनि दिव्या नमुना हैन सर कस्तो लाग्यो?